वेलकम बैक, दिस इज टीसीटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि फेरि पनि अर्को भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ आजको यस भिडियोमा हामीले एकदमै इम्पोर्टेन्ट कम्पलसरी म्याथमेटिक्सको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेका छौँ, जुन चाहिँ अल्जेब्रिक फ्र्याक्सन अन्तर्गत पर्छ है त। यो क्वेसन चाहिँ प्र्याक्टिस बुकबाट टिपेको क्वेसन हो र तपाईहरुले प्र्याक्टिस गर्दै गर्दा फेरि तपाईहरुले कतै न कतै यो क्वेसन देख्नुभयो भने कतिजनालाई आयो भने कतिजनालाई प्रब्लम भइरहेछ। किन प्रब्लम भयो भन्दा फेरि यो हाम्रो के छ त भन्दा फेरि हामीले फेस गरेको नयाँ क्वेसन, हामीले प्र्याक्टिस गर्दै गर्दा फेरि यस्तो क्वेसन कहिले प्र्याक्टिस गरिएन। सो हाम्रो लागि चाहिँ के हो त, यो नयाँ क्वेसन हो र यसलाई कसरी सल्भ गरिदो रहेछ अब ढिला नगरिकन हेरौँ है त। र यो भिडियो हेर्दै गर्दा फेरि एउटा कुरा के सजेस्ट गर्न चाहे त भन्दा फेरि यो भिडियो हेरिँदैछ भने क्वालिटी चाहिँ अलिकति बढाएर हेरौँ, नत्र यहाँनिर लेखिएको कुराहरू नबुझिन सकिन्छ है त। सो अब म ढिला नगरिकन आजको यस भिडियोले स्टार्ट गरेँ र यसलाई अब कसरी सल्भ गरिन्छ भन्दा फेरि हेरौँ। यो बराबर यो दिएको छ, यो इजिकल्स टु यो दिएको छ। अब यसलाई नै हामीले के गर्नुपर्छ, सल्भ गरेर चाहिँ सिम्प्लिफाई, फर्दर मोर सिम्प्लिफाई गर्दै लाँदा फेरि यस्तो कन्डिसन आउँछ। अहिले त्यसको बारेमा म भनिहाल्छु। पहिला हामीले यो दिएकै जुन कन्डिसन छ, जुन दिएको एक्सप्रेसन छ, यसैलाई हामीले सिम्प्लिफाई गर्दै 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 एकचोटि जाउँ है त। सो यहाँ हेरौँ है। अब यसलाई मैले सिम्प्लिफाई अब यसलाई मैले कसरी सिम्प्लिफाई गर्छु त भन्दा फेरि सिम्पली यसको त एल्सियम लिने हो। यसलाई ब्रेक डाउन कतै गर्ने मिल्दैन, तर यहाँनिर त अब मैले यहाँ ब्रेक गरेर यता कता कता फ्याक्टराइजेसनमा नि जान सक्छ यो टर्मलाई हेर्दै गर्दा फेरि यो एक्सप्रेसनलाई। र यता चाहिँ हामीले के गर्ने हो, यो फ्र्याक्सनहरुमा चाहिँ हामीले जस्ट एल्सियम लिने हो र यता चाहिँ हामीले फ्याक्टराइज गर्ने हो। सो अब हेरौँ है त। अब एल्सियम त सबैजनालाई आइ नै हाल्छ। सो अब यो दुईटा हेरौँ त, डिनोमिनेटर दुईटैको सेम छैन भने क्रस मल्टिप्लाई हान्छ र एक अर्कामा पनि लास्ट डिनोमिनेटरमा मल्टिप्लाई भएर बस्छ भन्ने कुरा हामीलाई थाहा छ। सो अब हेरौँ ए अनि 3 टाइम्स अफ x + 4 - b 2x - 3। यो र यो दुईटा सेम छैन। सो यसलाई मल्टिप्लाई हुन्छ र डिनोमिनेटरमा पनि यिनीहरू मल्टिप्लाई भएरै मल्टिप्लाइड फर्ममा बस्छ। हामीलाई थाहा छ यो त, यसको बारेमा त मैले भनिराख्नु पर्दैन है त। सो अब हेरौँ यसलाई सल्भ गर्दा फेरि यस्तो भयो, एल्सियम लिँदा फेरि अब यसको लागि हेरौँ x + 7। यसलाई त हामीले केही गर्न सकिँदैन, तर यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्न सकिन्छ। अब हेरौँ अब यहाँ फ्याक्टराइज गर्दै गर्दा फेरि यदि स्क्वायर x स्क्वायरको अगाडि कुनै पनि कन्स्टेन्ट नम्बर छ, यो नम्बरले चाहिँ यो लास्टमा गएर के गर्छ, लास्ट कन्स्टेन्ट टर्मलाई चाहिँ के गरिदिन्छ त, मल्टिप्लाई गर्छ। र मल्टिप्लाई गर्दै गर्दा फेरि 6 × 12 = 72 भयो र अगाडि के छ, माइनस साइन छ। भनेपछि अब माइनस गर्दा फेरि 1 हुनु पर्यो। x भनेको के हो, x भनेको त 1 × x भनेको x नै आउने हो। सो माइनस गर्दा फेरि 1 आउनु पर्यो र मल्टिप्लाई गर्दा फेरि 72 आउनु पर्यो। त्यस्तो नम्बर हामीलाई थाहा हुनु पर्यो र त्यो नम्बर नन अदर देन द्याट इज 8 and 9 हो। अब त्यसो भने 6x² - 9x + 8x - 12। मैले यो लेख्न पाएँ नि, यो त लेख्न पाएँ, यो बुझिन्छ होला। यो जस्ट फ्याक्टराइजेसन गरेको मात्रै हो। अब यसले मल्टिप्लाई गऱ्यौँ है त, 3ax, यसले 3x लाई मल्टिप्लाई गर्दा फेरि 3ax + 4a - 2bx - 3 × b अथवा b × 3 3b by 2x - 3 अनि x 3x + 4। अनि त्यसै गरेर यता हामीले x + 7 र यहाँनिर चाहिँ अब हामीले यो दुईटाबाट कमन के तान्न मिल्छ, 3 कमन तान्न मिल्छ। यदि यहाँबाट 2 कमन तान्यो भने यसलाई त जान्छ, तर यसलाई जाँदैन। 2 कतिजना आएन त, छैन त्यस्तो नम्बर। भनेपछि यो दुईटामा 3 त कमन छ। सो 3 कमन छ, त्यसका साथसाथै यहाँ x² छ, यहाँ x छ, भनेपछि एउटा x पनि कमन तान्न मिल्छ। सो 3 2 जा 6 x × x x² - 3 3 जा 9 भनेपछि 3 मात्रै भयो। प्लस 8 र 12 मा हामीले 2 त कमन तान्न मिल्छ। 2 कमन तान्दा फेरि कति आउँछ, 4 र 6 आउँछ। अझै 4 पनि कमन तान्न मिल्छ यो दुईटाबाट। हाइएस्ट कमन फ्याक्टर पनि लिन मिल्छ। यो दुईटाको हाइएस्ट कमन फ्याक्टर कति हो त, 4 हो। सो अब 4 हामीले कमन तान्यौँ भने 4 कति जा 8 हो, 2x - 3। यसको बारेमा मैले त्यति भनिराख्नै पर्दैन है त। सो अब नेक्स्ट स्टेपमा हेरौँ है त। मैले यो जुन
एक्स एक्स भएको जुन टर्महरू छ यसलाई चाहिँ म एकातिर राख्छु है त। हेरौँ है त 3ax - 2bx र a र b भएको एकातिर राख्छु प्लस 4a प्लस 3b बाई 2x - 3 अनि 3x प्लस 4 है त इजिकल्स टु x प्लस 7 अनि डिभाइडेड बाई 3x प्लस हैन 3x प्लस 4 भन्दा पनि 2x - 3 2x - 3 भनेपछि 2x - 3 कमन आएपछि रहन्छ 3x प्लस 4। यसको बारेमा मैले भनिराख्नु पर्दैन, यो फ्याक्टराइजेसन गरेको। अब यो दुईटैहरू पनि त यो बेस र यो बेस यो यसको जुन यतापट्टिको RHS LHS पट्टिको डिनोमिनेटर र उतापट्टिको डिनोमिनेटरहरू पनि त इक्वल छ भनेपछि यो र यो के गर्न मिल्छ, काट्न मिल्छ यसरी। और अब नेक्स्ट स्टेटमेन्टमा मैले के लेख्न सक्छु त भन्दाखेरि यहाँ हेरौँ है, नेक्स्ट स्टेटमेन्ट जे भने नि उयो। अब हेरौँ है, यो दुईटाबाट मैले कमन के देखिरहेको छु, एक्स, दुईटैमा एक्स र एक्स कमन छ भनेपछि मैले एक्स कमन तान्न मिल्यो नि। एक्स कमन तान्यो भने 3a - 2b प्लस 4a प्लस 3b यसलाई पनि मैले ब्राकेटमा त राख्न पाउँछु। अब इजिकल्स टु एक्स प्लस 7 छ। और नेक्स्ट स्टेप मैले बढाएर चाहिँ 3a - 2b अनि x प्लस 4a प्लस 3b इजिकल्स टु एक्स प्लस 7 आयो। अब यस्तो भयो आयो। अब फर्दर मोर हामीले त यहाँनिर के गरिँदैछ भन्दाखेरि सिम्पली एक्स र ए र बी को भ्यालु फाइन्ड गरिँदैछ, तर यस्तो आयो। अब यहाँबाट फर्दर मोर हामीले चाहिँ ए र बी को भ्यालु फाइन्ड गर्न सकिन्छ त, अथवा ए र बी को भ्यालु फाइन्ड गर्न सकिन्छ कि सकिँदैन। अब यहाँनिरबाट सोच्ने कुरा आयो। जस्तै हामीले क्लास 9 उदी अथवा कतै न कतै पोलिनोमियल अथवा अर्डर पेयर कतै कतै हामीले चाहिँ के पढेका थियौँ त भन्दाखेरि, यदि हेरौँ है के पढेका थियौँ त भन्दाखेरि यदि दुईटा एक्सप्रेसन इक्वल छ भने हामीले कोफिसिएन्टहरूलाई कम्पेयर गरेर चाहिँ तिनीहरूको भ्यालु इक्वेट गरेको कतै न कतै याद छ कि छैन, कतै कतै अप्सनल म्याथ हुँदी गरे जस्तो लाग्छ कि लाग्दैन हो, यो कुरा थाहा हुनुपर्छ है त। सो यो दुईटै यो बराबर यो छ, यो त हामीलाई थाहा भइसकिरहेछ। यहाँ यो क्वेसनै के दिइरहेछ त भन्दाखेरि यो बराबर चाहिँ यो हो, यो जस्ट मुनिको भ्यालुजहरू मात्रै काटेको र यो बराबर अझै पनि यो छ भनेपछि हेरौँ है, यहाँनिर हेरौँ है एक्सको अगाडि यो एउटा कोफिसिएन्ट छ, समथिङ कोफिसिएन्ट, एक्सको अगाडि 1 कोफिसिएन्ट छ हो। यो एक्स यो पनि एक्स इक्वल हो भन्न खोजेको, यो एक्सप्रेसन र यो एक्सप्रेसन के हो त इक्वल हो, र इक्वल एक्सप्रेसन छ भने तिनीहरूको कोफिसिएन्ट पनि के हुन्छ त इक्वल हुन्छ, किनकि यो र यो इक्वल हो भने यो र यो काटेर त के हुन्छ 0 बच्छ नि त, 0 बच्छ भनेपछि यो एक्सको कोफिसिएन्ट र एक्सको कोफिसिएन्ट इक्वल हुन्छ र कन्स्टेन्ट टर्म इक्वल हुन्छ। यो कुरा थाहा हुनुपर्छ। अहिले एकछिनमा यसको बारेमा हामीले भ्यालुहरू फाइन्ड गरेर एप्लाई गरेपछि हामीलाई थाहा भइहाल्छ है त। सो यहाँनिर हेरौँ है त, सिन्स लेखिराख्नु पर्दैन, यहाँनिर लेखिदिउँ इक्वेटिङ द कोएफिसिएन्ट है, COEFF मैले लेखेको यो कोएफिसिएन्ट हेरौँ है, COEFF भनेको चाहिँ कोएफिसिएन्ट हो। इक्वेटिङ द कोएफिसिएन्ट अफ एक्स एन्ड कन्स्टेन्ट टर्म है त। कोफिसिएन्ट एक्सको कोफिसिएन्टलाई हामीले इक्वेट गरेको, इक्वेटिङ द कोफिसिएन्ट अफ एक्स एन्ड कन्स्टेन्ट टर्म भनेर लेखेको। अब हेरौँ है, कोफिसिएन्ट एक्स छ। अब कोफिसिएन्ट एक्स हुँदै गर्दाखेरि यिनीहरूको कोफिसिएन्ट भनिरहेको रहेछ होइन, कोफिसिएन्ट चाहिँ के छ 3a - 2b र 1 छ। अब यो कोफिसिएन्ट र यो 1 कोफिसिएन्ट चाहिँ इक्वल हुन्छ भन्न खोजेको। एक्सको कोफिसिएन्टहरू पनि त यतापट्टिको 3a - 2b छ, एक्सको कोफिसिएन्ट उतापट्टिको 1 छ हो, यो चाहिँ इक्वल हुन्छ भन्न खोजेको। अब त्यसै गरेर यो कन्स्टेन्ट टर्म हो, यो पनि कन्स्टेन्ट टर्म हो, यो दुईटा आफैमा के हुन्छ इक्वल हुन्छ। हेरौँ है त 4a प्लस 3b चाहिँ यो 7 सँग इक्वल छ, यो र यो त कन्स्टेन्ट हो नि त। यो एक्सको ठाउँमा यति छ, यो एक्सको ठाउँ हो, यो कन्स्टेन्ट टर्म, यो कन्स्टेन्ट भनेको कुनै पनि एउटा होल नम्बर छ है। हेरौँ है त, अब हेरौँ है 3a इजिकल्स टु 2b, यो -2b उता जाँदा पोजिटिभ 2b प्लस 1 ठिक छ, यति भयो। अब a इजिकल्स टु 2b प्लस 1 बाई 3 भयो। यहाँनिर यति त बुझिँदैछ। अब यतापट्टि हेरौँ है, यतापट्टिको इक्वेसनमा हेरौँ है त, यसलाई एउटा हामीले एउटा इक्वेसन मानौँ र यहाँबाट जुन भ्यालुज हामीले निकालेका छौँ यो भ्यालु चाहिँ यो कन्डिसनमा लगेर हामी पुट गरौँ है त। सो 4 अनि a को ठाउँमा 2b प्लस 1 बाई 3 अनि प्लस 3b इजिकल्स टु 7, यो कहाँबाट आयो फ्रम इक्वेसन 1 बाट भनेर यता लेखिदिउँ है त। अब 4 2 जा 8 b भयो, 4 1 जा
प्लस 4 को 4 नै भयो। अब हेरौँ है, अब यहाँनिर एलसिएम लिँदाखेरि त यसलाई एलसिएम त गर्नु पर्यो। सो 3 3 जा 9b भयो डिभाइडेड बाई 3 इज इक्वल्स टु 7। अब 8b प्लस 9b भनेको कति हुन्छ हाम्रो 17b। यो 17b प्लस 4 छँदैछ यहाँ, अनि यसले यता क्रस मल्टिप्लाई गर्दा फेरि 21 17b इज इक्वल्स टु यो यता गएर 21 मा के हुन्छ माइनस हुन्छ, प्लस 4 यता गएर नेगेटिभ हुन्छ। सो नेगेटिभ 21 माइनस 4 भनेको पनि कति नै हो 17। 17 1 जा 17 17 17 दुवैतिर 17 17 छ भने 1 भयो। यो यता गर्दा फेरि पनि 1 नै आउँछ, जसै गर्दा पनि के आउने हो 1 आउँछ। b को भ्यालु कति आउने रहेछ 1 आउने रहेछ। अब b को भ्यालु चाहिँ यसमा लगेर हालौँ है त, पुट b इज इक्वल्स टु 1 इन इक्वेसन 1 भनेर यहाँ लेखौँ है ल्याङ्ग्वेजमा। a इज इक्वल्स टु 2 इन्टु b को भ्यालु कति 1 प्लस 1 डिभाइडेड बाई 3 2 1 जा 2 प्लस 1 3 3/3 भनेको कति हो 1 नै हो। योबाट पनि कति आयो 1 नै आयो। सो हेन्स a को भ्यालु कति रहेछ 1 रहेछ, b को भ्यालु पनि 1 रहेछ। अब यहाँनिर जुन मैले यहाँनिर भनेको थिएँ यो एप्लाई हुन्छ कि हुँदैन हेरौँ है त। 3 इन्टु a भनेको कति हो 3 इन्टु a को भ्यालु 1 छ। 3 यो भनेको 3 नै रहेछ, यो भनेको 2 नै रहेछ। 3 माइनस 2 भनेको कति 1 1 इन्टु x भनेको x नै हो। हेरौँ अब 4 इन्टु a को भ्यालु 1 छ 4, अनि यो भनेको कति हो त 3 नै हो। 4 प्लस 3 7। सो यो दुईटा के छ त आफैमा इक्वल छ। सो इक्वल हुँदै गर्दा फेरि कोफिसिएन्ट र हामीले कन्स्टेन्ट टर्मलाई चाहिँ के गर्न पाइन्छ इक्वेट गर्न पाइन्छ। यो हामीले कतै न कतै पढेका छौँ। सो कतिको बुझ्यो आजको यस भिडियोमा। सो आजको यस भिडियोमा हामी यति नै गर्छौँ र नेक्स्ट भिडियोमा नेक्स्ट इम्पोर्टेन्ट अल्जेब्राको 1-2वटा क्वेसन हामी लिएर आउनेछौँ। सो द्याट्स अल फर टुडेज भिडियो।